लकडाउन का कारण केही समय प्रभावित भए पनि धरहराको काम 40% सम्पन्न भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। तीन तल्ले पार्किङ तर्फको काम जारी रहेको प्राधिकरणले जनाएको छ। निर्माण स्थलभित्र रहेका गोसरा होला कार्यले नेपाल राष्ट्र ब्याङ्कको टक्सार महाशाखा र कर्मचारी सञ्चय कोष स्थानान्तरण गरी सञ्चय कोष भवनको केही भाग भत्काउने काम जारी रहेको छ। हप्ता दिनपछि धरहरा टावर निर्माणको काम सुरु हुनेछ। अहिलेसम्म धरहराको ऐतिहासिक धरहराको पुनर्निर्माण काम 40% कार्य सम्पन्न भएको छ। निर्माण स्थलभित्र रहेका गोसरा हुना कार्यले नेपाल राष्ट्र ब्याङ्कको टक्सार महाशाखा र कर्मचारी सञ्चय कोषको एउटा विशेष भवन जुन थियो त्यसलाई चाहिँ भत्काएर सार्ने काम पनि भएको छ। सञ्चय कोषको चाहिँ केही भाग चाहिँ अहिले पनि भत्काउँदैछ, हाम्रो चाहिँ केही भाग अलिकति बाँकी छ। यता रानी पोखरीको मन्दिर र सौन्दर्यीकरण बाहेकका पुनर्निर्माणको काम सम्पन्न भएको छ। बाल गोपालेश्वर मन्दिरको 50% काम सम्पन्न भएको प्राधिकरणले जनाएको छ। भूकम्पबाट क्षति भएका 5,07,623 घरको पुनर्निर्माण सम्पन्न भएको र 2,02,643 घर पुनर्निर्माणको क्रममा रहेको प्राधिकरणले जनाएको छ। प्राधिकरणले संसदको विकास तथा प्रविधि समिति बैठकमा सिंहदरबार पुनर्निर्माणको काम पनि 98% सम्पन्न भएको जनाएको छ। ढिलोमा तिहारसम्म प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यले प्रशासनिक भवनमा सार्ने योजनाका साथ काम भइरहेको प्राधिकरणले जनाएको छ। प्राधिकरणसँगको छलफलपछि समितिले गुम्बा र अन्य सांस्कृतिक सम्पदाहरूको पुनर्निर्माणको कामलाई महत्त्वका साथ अगाडि बढाउन निर्देशन दिएको छ। रानी पोखरी लगायतका स्थानहरूको समितिबाट एक संसदीय टोली बनाई उपयुक्त समयमा स्थलगत अध्ययनात्मक अवलोकन गरिने अन्तर निकाय तथा अन्तरतह समन्वय गरी अगाडि बढाइनु पर्ने पुनर्निर्माणका कार्य सम्बन्धी कागजातहरू समयभित्रै काम सम्पन्न हुने गरी टुङ्गोमा पुर्याउन व्यवस्था मिलाउन समिति राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई निर्देशन गर्दछ। यसै गरी प्राधिकरणले 402 गुम्बाको मर्मत सम्भारको काम भएको र पुनर्निर्माण गर्नुपर्ने 118 गुम्बा पुनर्निर्माणका लागि आगामी आर्थिक वर्षमा कार्यक्रम परेको जनाएको छ।